नमस्ते म भरत आज तपाईँहरूले देख्नुभयो अचम्म खालको कस्तो खालको रेसिपी बनाएको होला भनेर तपाईँहरू दम गर्नुभयो होला है सागमा अनि किचनको कुखुराको मासु फ्राई गरेको एकदमै हेर्दा कस्तो खालको के बनाएको होला भन्ने होला तपाईँहरूलाई यो एकदमै बेस्ट हो खाजाको लागि है हामीले खाजा खान मन लाग्यो एउटै खाजा त हामी खाँदैनौँ प्रत्येक दिन कहिले फरक खान्छौँ कहिले केही खान्छौँ कहिले के खान्छौँ हाम्रो घरमा मैले आज तपाईँहरूलाई कसरी बनाउने यस्तो खालको साग र कुखुराको मासुको चिउरासँग खानको लागि रेसिपी भन्ने होला मैले बनाएको त देखाउन सकिनँ अलिकति थोरै अब आफ्नै मिस्टेकले प्राविधिक मिस्टेकले अथवा टेक्निकल मिस्टेकले अब यो साग र कुखुराको मासु जुन छ नि पहिला हामीले कुखुराको मासुलाई मजाले तेलमा फ्राई गर्ने अनि फ्राई गरिसकेपछि त्यसपछि फ्राई गर्छौँ हामीले एउटा भाँडामा राख्छौँ त्यसपछि के गर्छौँ भने सागलाई मसिनो गरेर काट्छौँ मसिनो गरेर काटिसकेको सागलाई त्यसपछि हामीले ताई बसाल्छौँ ग्यासमा ताई बसालिसकेपछि तेल राख्छौँ थोरै तेल राखिसकेपछि मजाले त्यसपछि साग राख्छौँ सागलाई भुटिसकेपछि हामीले फ्राई गरेको पारेको कुखुराको मासुलाई राखिसकेपछि हल्का मसला राख्छौँ हामीले सुक्खा मसलाहरू नुनहरू राख्छौँ अनि सुक्खा मसलाहरू राख्छौँ राखिसकेपछि मजाले एकछिन भुटिसकेपछि यति नै हो धेरै मसलाहरू पनि राख्नु परेन नुन राख्छौँ अनि सुक्खा मसलाहरू राख्छौँ अनि तपाईँलाई धनियाँहरू लसुनहरूको पातहरू हरियो छ भने अथवा सुकेको छ भने सानो सानो चाना बनाएर राख्दा पनि हुन्छ मैले यसरी राखेको छु यदि भइसकेपछि अब यसरी तयार हुन्छ तयार भइसक्यो पनि मैले देखाएँ तपाईँलाई प्लेनमा चिउरासँग अब यो फाइनली मैले मसला ससला सबै राखेर पारेको कुखुराको मासु प्लस साग भयो मैले यसरी राखेर चिउरा पनि साइडमा देख्नुभयो एउटा प्लेटमा समोस देख्नुभयो एकदमै स्वादिष्ट हुन्छ सायद तपाईँहरूले युट्युबमा कतै देख्नुभएको छ छैन होला कसैले सिकाउँदैनौँ एकदमै मसला रहित कम अनि आफ्नो इच्छाअनुसारको एकदमै बेस्ट अथवा एकदमै स्वादिष्ट मैले सबैभन्दा यो रेसिपीमा अथवा सबैभन्दा खानेकुरा बनाउनेमा मैले सबैभन्दा मलाई बेस्ट लागेको अथवा एकदमै मिठो भएको एकदमै आनन्द भएको खाजाको सेटमा यो हो एकदमै बेस्ट हुन्छ तर हामीले पहिला सुरुमा अन्डालाई एकदम चिकनलाई कुखुराको मासुलाई ल्याइसकेपछि तार्नुपर्छ मजाले तारिसकेपछि अब पछि त साग मसिनो गरेर काटिसकेपछि मजाले सागलाई भुटिसकेपछि थोरै भुटिसकेपछि अनि मासु राख्छौँ हामीले तारेको मासु राखिसकेपछि मसला राखेर मजाले त्यसपछि हेर्नुहोस् त एकदमै सुक्खा पनि भयो बेस्टर भयो चिउरासँग खानलाई एकदमै तपाईँहरू बोलाएर खानु होला पक्कै पनि अनि तपाईँहरू यो स्वाद बल्ल थाहा हुनेछ हस् त नमस्ते।